को विषयलाई यहाँले चाहिँ यो सांस्कृतिकसँग कुरा जोडियो, संस्कृतिसँग जोडिएको कुराले गर्दा मैले अघि नै भने नि यो संस्कृतिसँग जोडिएको कुरा हो, यसले चाहिँ नि हामी नेपालीलाई नेपालीत्व प्रदान गरेको छ गुठीले, त्यो कुरो हामीले बुझा छैनौँ। हामीले बाहिरबाट आएको आयातित विषय जस्तो एउटा सहकारी सहकारी कहिले जन्मियो, यो चाहिँ 1780-90 जन्मियो, फुल फ्लेजेड कामहरूको 1805 हेर्नुहोस् सहकारी 1905 आज 2000 भयो, 100 पनि भएको छैन सहकारीको इतिहास। नेपालभरि सहकारी संस्था छ तपाईँले देखिराख्नु भएको छ अवश्य पनि हो, तर गुठीको इतिहास कमसेकम 10,000 पुरानो छ। हामीसँग लिखित प्रमाण छ गुठीको चाहिँ त 2000 त लिच्छवीकालीनको कुरा मैले गरिरहेको छु नि, मानदेवको चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि शिलालेखमा छ, तपाईँको चाहिँ नि के अरे अंशुवर्माको नरेन्द्र देवको शिलालेखमा छ, सब गुठीका कुराहरू छ। त्यसपछिका चाहिँ राजा रजोटाहरूले पनि मतलब गुठीमा धेरै कामहरू गरे, र त्यसपछि तपाईँको चाहिँ मल्लकालले पनि गुठीलाई चाहिँ संरक्षण गर्यो, शाहकालले पनि गुठीलाई संरक्षण गर्यो, गुठीलाई चलाएन चल्दैन। र गजब कुरा हेर्नुहोस्, अचम्म कुरा म अहिले त्यो क्रम ल्याउँदैछु, अनि 4 चाहिँ तपाईँको चाहिँ नि विधान बन्यो, त्यहाँ पनि गुठीलाई अलग राखियो है, 15 संविधान बन्यो, त्यहाँ पनि गुठीलाई अलग राखियो, यो राजा महेन्द्रले बुद्धिमत्तापूर्ण तरिकाले राखे। त्यसपछि फलो हुँदै गयो, 47 संविधानमा पनि गुठीलाई अलग राख्यो, गजब। अहिले तपाईँको चाहिँ 72 संविधानमा पनि गुठीलाई अलग राखेको छ, तर अब यी किन गुठीलाई अलग राख्छ, फेरि गुठीलाई किन मुस्छन्? यता चाहिँ नि संविधानमा के भन्छन्, गुठीको मतलब जग्गा र गुठी सम्बन्धी कुरा राजस्वमिसन पाइन्न भनेर संविधानमा प्रश्न लेखाएको छ 116 धारामा, किन म लेख्दैछु त्यस कारण धारा पनि मलाई कन्ठ छ है। 116 धारामा के लेखा छ भने राजस्वमाबाट गुठीलाई अलग किसिमबाट राखिने हो, भनेपछि त गुठीलाई अलग राख्ने, गुठीलाई स्वायत्त दिने ऐन बनाउनु पर्दैन। अब गुठीलाई स्वायत्त दिनु पर्ने ऐन बनाउनुको साटो गुठी जग्गा सम्पूर्ण चाहिँ खाने ऐन बनायो, अनि हामी आन्दोलन उत्रिनु पर्यो। हेर्नुहोस् त आन्दोलन कति मान्छे उत्रियो, के नराम्रो मान्छे छ, त्यसलाई त सरकारले त्यसलाई चाहिँ सम्बोधन गर्यो नि त होइन, के सम्बोधन गर्ने, अहिले डराएर चाहिँ विथड्र गर्यो, के सम्बोधन गर्ने, सम्बोधन होइन त्यसलाई सम्बोधन हुन्छ, सम्बोधन भने त उसले के बुझ्नु पऱ्यो भने मैले मेरो संविधानमा गुठीलाई अलग राखेको छु भन्दाखेरि देवस्व बेग्लै किसिमबाट सञ्चालन हुन्छ, त्यसको व्यवस्थापन र त्यसको त्यसको अध्ययनको लागि प्रयासहरू हुँदै होला नि, हामी एकैचोटि खोजेर के प्रयास भने के तपाईँको यिनीहरूको टाइम कति छ प्रयास गर्ने, टाइम कति छ भन्नुहोस् त, 2 बितिगयो, यी झगडा चलिरहेको छ, भोलि गोलीजी मतलब सिद्धेर प्रचण्ड आउलान् वा यी दुइटै सिद्धेर अर्को आउला, यी सबै उपलब्धि नभएका बिचमा गएर अब हामीलाई दुःख लाग्दो कुरा के भने शासनमा बस्ने व्यक्तिहरू अस्थिर भए, ए बाबा यिनीहरू हामीलाई पेलुन ल स्थिर त होस् भन्न पनि छ नि, हामीसँग स्थिरता हुँदा केही पेलिन्छन् होला, केही त राम्रो गर्ला नि, तर जनताले त पूर्ण रूपमा उहाँहरूलाई विश्वास गर्नुभएको छ, अब फेरि कुरा निकाल्नु मसँग, जनताले विश्वास गरे, क्रिस्चियनले विश्वास गरे यिनीहरूलाई, यिनीहरूलाई युएईले विश्वास गरेको, अमेरिकनले विश्वास गरेको, भारतले विश्वास गरेको, अरबौँ रुपियाँ भारतबाट ल्याएर चाहिँ यिनीहरूले खर्च गरे तपाईँको, अब भारतले यिनीहरूलाई निकाल्दैछ, अब दिनेन पैसा, त विचार गर्नुहोस्, त्यस कारण छोडिदिनुहोस्। हेर्नुहोस् देख त जब जानुहुन्छ नि सब कुरो देख्न सक्नुहुन्छ, तपाईँको यो चाहिँ जति पनि मै हुँ भन्ने यहाँ नेता छन् नि, मुकुन्डोधारी नेताहरू, नैहरूसँग बुद्धि छ, नैहरूसँग ज्ञान छ, नैहरूसँग ह्युमेनिटी छ, के मानवता नै छैन, फेरि होला 2-4 फेरि यो भन्दाखेरि सबका सब चाहिँ नि मतलब फटाएर म भन्दिनँ, तर कुरो के छ भने जसले देवस्व बुझ्दैन, जसले मतलब के भने देवतालाई बुझ्दैन, जसले यो देवताको राज हो यो नेपाल अब बुझ्ला नि त भने के हामीले यसरी भनेर बुझाउनु पर्छ, बुझाउनु हाम्रो म पाँचिन्जेल म बुझाउँछु त्यही अहिले मैले तपाईँको लकडाउनमा यही कुरो लेखेँ, द्वैत शासकीय प्रणाली आवश्यकता छ नेपालमा, यदि चाहिँ मतलब के नेपालीत्व रहने हो भने, होइन नेपालीत्व नरहेर सिक्किमीकरण गर्ने हो भने केही मतलब छैन, हेर्नुहोस् खानी मजासँग घुस खानी, म चाहिँ जनताको प्रतिनिधि भन्ने, खुब चाहिँ म 4 करोडको गाडी चढ्ने, स्वास्नी छोरी छोरीलाई अमेरिका घुमाउने, सिद्धो भोलि सिद्धिन्छ, गएर चाहिँ भारतलाई बुझाउने या चिनलाई बुझाइदिने सिद्धो, या अर्कोले आएर चाहिँ मतलब हस्तक्षेप गर्छ, होइन पशुपतिनाथलाई डोलेश्वरलाई विश्वास गर्छौँ त्यस्तो नहोस्, होइन मैले चाहिँ तपाईँको अहिले के चिन्तन गरेको छु भने यो गुठीबद्ध अवस्था भन्ने बडो चाहिँ विचार गरेर हाम्रा पूर्वजले पुर्खाले राखेको चिज हो, यसलाई मास्नु हुँदैन,
र यसलाई चाहिँ यिनीहरू पनि मासेको छैन है देखावटी रूपमा फेरि अहिलेसम्म मास्न सकेका छैन छुन सकेका छैन हेर्नु भगवान् शक्ति कति छ हेर्नु छक्क पर्नुहोस् तपाईँ म त त्यो भगवान्प्रति विश्वास गर्ने मान्छे हामीले भर्खरै भन्यो भने भगवान्को विश्वासले गर्दा नै त्यो कुराहरू नहोस् अब तपाईँको भन्नुहोस् न म त एउटा कानुनको विद्यार्थी पनि हुँ होइन यिनीहरूले पेन्सन खाए 56 सालमा गएर मुद्दा हालिदिएँ 10-20 वर्ष भयो पेन्सन त बचेको छ नि पदाधिकारी चाहिँ मतलब के भने तपाईँको चाहिँ पैसा खान खोजे पदाधिकारी सुविधा 5 वर्ष सांसद हुँदाखेरि त्यसको चाहिँ पेन्सन खान खोज्ने कुरालाई समेत पनि तपाईँले मुद्दा हालेर मैले बुढो क्या हो नि पूर्व पदाधिकारीहरूले चाहिँ तपाईँको सुविधा लिने चाहिँ ऐन बनाए यसो हेरे हिसाब खर्च हेरे त 50 करोड रुपियाँ खर्च रहेछ वर्षको ए बाबा 5-10 जना मान्छेलाई 50 करोड खर्च लो भएन मुद्दा हाल्दै त्यो पनि रोक्यो त्यस्ता रोकिएको मात्र कुरा गर्नुहुन्छ नि म भरत जङ्गमले म च्यालेन्ज गरेर भनिदिन्छु मैले गरेको मुद्दाबाट मात्र 1 अरब 80 करोड रुपियाँ प्रत्येक वर्ष यो नेपालमा बच्छ देखाउनुहोस् त मलाई 18 रुपियाँ बचाउने 1 अरब 80 करोड भनेको 18 रुपियाँ 18 रुपियाँ बचाउने मान्छे मलाई देखाउनु ढोकिदिन्छु अहिले अलिकति फेरि मैले अलिकति हजुरलाई लाइनमा ल्याएँ मैले अघि नै सुरुमै पनि भनेको छु जब कि कुनै पनि सभा समारोहहरूमा यहाँका अभिव्यक्तिहरू अलिक फरक हुन्छन् अनि टुङ्गिन्छ अन्तिममा आएर चाहिँ जस्तो भ्रष्टाचार हुनु हुँदैन भन्ने फेरि त्यो आवाज उठाइहाल्नुहुन्छ हरेक ठाउँमा ल्याउनु भएको छ मलाई एउटा कुरा बताइदिनुहोस् न यो मुद्दा चाहिँ कति हाल्नुभयो कतिवटा हाल्नुभयो अहिलेसम्म तपाईँले अब मुद्दा त तपाईँको स्टडी गर्दैछन् एमए गर्दैछन् पिएचडी गर्दैछन् अब त्यसले देखाउला है अब गन्ती मैले मात्र गर्दाखेरि अब 2 दर्जन जति मुद्दा होला जितेको छ मैले मुद्दा अहिले गुठीको मुद्दा अहिले बाँचेकै छ फेरि अहिले ठुलो गुठीको मुद्दा छ यो गुठी संस्थानलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा संवैधानिक इजलासमा मुद्दा छ प्रधान न्यायाधीशहरू हेर्ने बित्तिकै त्यो आँटै गर्न सक्दैन 7 वटा प्रधान न्यायाधीशले हेरिसके है अब 7 वटामा उहाँ हुनुहुन्छ म अब प्रसङ्ग यता आउन चाहन्छु मैले मुख्य चाहिँ अब यो त्रिभुवन विश्वविद्यालयले भ्रष्टाचार विरुद्धको अध्ययन किनभने यहाँले अघि नै भन्नुभएको सदाचार सबैतिर होस् हामीभित्रको भ्रष्ट चाहिँ अन्त्य हुँदै जाओस् भन्ने कुरा यो शिक्षामा अब आउने भयो खुसी लाग्दो कुरा हो तर एमएमा गएर मात्रै त्यो अध्ययन गर्न पाइने भयो यस बारेमा मलाई बताइदिनुहोस् न जानकारी अब यो चाहिँ विषय के हो भने तपाईँको हेर्नुहोस् वास्तवमा यो मैले भ्रष्टाचार विरोधी आन्दोलनमा म लागेँ लामो समयदेखि लागेँ त्यस कारणले आक्रामक पनि छु म है र भगवान्ले मलाई त्यो एउटा शक्ति पनि दिनुभएको छ र यो ज्ञान पनि दिनुभएको छ यस्तै कुरा धेरै देखेर पनि अलिक तपाईँलाई चाहिँ त्यो लागेको ज्यादै नै इरिटेट मलाई त मान्छे लाग्दैन कि यो मान्छे भएर आउनु पऱ्यो सफेद पोष लागेर चाहिँ म यसो ढल्केर मात्र मान्छे हुँदैन कि मान्छेको बुद्धि पनि हुनु पऱ्यो विचार पनि हुनु पऱ्यो कर्म पनि हुनु पऱ्यो मुखबाट बोलेको कुरा पुग्नु पऱ्यो मैले यो कुरो बोलेपछि म दिन्छु भने चाहिँ दिनु पऱ्यो लिन्छु भने चाहिँ लिनु पऱ्यो यो हुन्छ भने चाहिँ भइदिनु पऱ्यो होइन भने हट्नु पऱ्यो हे गरेर बस्नु पाइयो हामी यसमा जाँदैछौँ त्यसैले अनि मैले के विचार गरेँ भने यी मान्छेहरूलाई मैले फेरि आफू इलेक्सनमा पनि गएर मैले जाँचेँ कि आफैलाई जाँचे त हो अघि नै भनिसकेन त्यस कारण यिनीहरूलाई एजुकेसनमा नलेखन हुँदैन एजुकेटै गराउनुपर्छ ज्ञान दिनैपर्छ यो ज्ञानको कमी भयो यहाँ चाहिँ वाह वाह हो कि ज्ञान छैन ध्यान पनि छैन कसरी पैसा कमाउने कसरी माथि जाने भोलि त्यसको चाहिँ मतलब के भने प्रतिक्रिया के पर्छ उनीहरूको चाहिँ जीवनमा कसरी डिस्टर्ब हुन्छ त्यो कुरो उनीहरूलाई ज्ञान छैन हेर्नुहोस् कति मान्छेहरू चाहिँ मतलब के भने समाप्त भएका छन् हामीले देखिरहेका छौँ होइन त्यसैले के छ भने ज्ञान चाहिँ नभए हुँदैन भन्ने कुराको जब निर्कुलमा पुगिसकेपछि मैले चाहिँ नि तपाईँको त्रिभुवन युनिभर्सिटी लगायत काठमाडौँ युनिभर्सिटी काशी विश्वविद्यालय आदि इत्यादि ठाउँमा गएर पनि मैले साउन्ड गरेँ कि भ्रष्टाचार विरुद्धको विषयमा अध्ययन गरौँ अध्ययन अध्यापन गरौँ भन्दाखेरि उहाँहरूले इन्ट्रेस्ट देखाउनु भयो बडो राम्रो विषय हो भरतजी तपाईँले भनेको कुरा तर हामीसँग अभाव छ त्यसलाई मतलब सञ्चालन गर्न सक्ने तौर तरिका छैन नीति पनि छैन हामीसँग अब भन्न त भन्छौँ ल पढाउने कसरी पढाउने के पढाउने कुन किताब पढाउने प्रश्न त एकदम गजब छ अनि मलाई बडो सिरियस बनायो यसले के बडो मतलब के भने मलाई मतलब चिन्तित बनायो म यत्रो काम गरिरहेको छु देवताको काम गरिरहेको छु समाजको काम गरिरहेको छु भ्रष्टाचार विरोधी भएर हिँडिरहेको छु ए बाबा प्रभु मलाई ज्ञान देऊ न भनेर माता सरस्वतीको मैले ध्यान गरेँ तपाईँलाई थाहा छ कतिवटा सरस्वती माताको मैले मूर्ति प्रतिष्ठापन गरिरहेको छु त्यो तपाईँलाई पनि थाहा छ बागेश्वरीको चाहिँ हेर्नुहोस् बागेश्वरी भन्ने ठाउँ सरस्वती नै हुनुहुन्न उहाँको नाउँ बागेश्वरी ठाउँको नाउँ बागेश्वरी हुनुहुन्न त्यहाँ गएर मूर्ति स्थापना गरेँ मैले प्रभु त्यहाँ मैले अखण्ड दीप प्रज्वलित पनि गएको छु त्यो पनि तपाईँलाई थाहा छ त मैले भगवान् मतलब के भने बागेश्वरी सरस्वतीसँग भने प्रभु मलाई ज्ञान देऊ होइन
त्यसपछि उहाँले भन्नु अथवा पशुपतिनाथले या डोलेश्वर महादेव मलाई चाहिँ भगवान्ले नै गर्नुभयो कि सबै कुरा म आफू गरेर भन्दिनँ र मलाई चाहिँ भने भरत तँ चाहिँ लेख हामी छौँ भने आवाज भएपछि मैले लेख्न थालेँ लेख्दै जाँदा चिन्तन त हो लेख्दै जाँदा तपाईँको मैले एन्टी करप्टोलोजी भनेको साइन्स अफ एन्टी करप्सन लेखेँ भ्रष्ट विरोधी विज्ञान लेखिसकेँ अब लेखेर कसलाई देखाउने मैले त्यो पनि बडो गाह्रो मैले भने भगवान् यो तिम्रै चरणमा सुम्पिएँ यो होइन अब के गरौँ त भन्दाखेरि अब सबै अब म पढे लेखेको मान्छे भएन मलाई सजिलो पनि थियो अमेरिकाको लाइब्रेरी कङ्ग्रेस भन्ने छ एउटा अमेरिकामा इन्साइक्लोपिडिया पनि निकाल्छ त्यसले विकिपिडिया भन्ने पनि हुन्छ त्यसको त त्यसले चाहिँ नि संसारको चाहिँ रजिस्टर गर्छ क्या यो यस्तो कुरो आइडिया रजिस्ट्रेसन अनि त्यो आइडिया रजिस्ट्रेसन मैले त्यहाँ गरेँ 8 महिना पर्खेँ म 2016 8 महिना पर्खेर मैले एन्टी करप्टोलोजी भन्ने साइन्स अफ एन्टी करप्सनलाई रजिस्टर गरेँ उसले रजिस्ट्रेसन दियो मलाई त्यसपछि म युकेमा रजिस्ट्रेसन गरेँ त्यसपछि नेपालमा गरेँ अनि भारतमा गरेँ मैले 4 देशमा त्यसको रजिस्ट्रेसन गरिसकेँ अब म बोल्यो भए अब यो कसैले पनि हटाउन सक्दैन एन्टी करप्टोलोजीलाई अथवा यो साइन्स म मरे पनि चल्छ भन्ने जब निश्चित भएपछि अनि म त्रिभुवन युनिभर्सिटी फेरि पसेँ युके काठमाडौँ युनिभर्सिटीमा पसेँ अनि उहाँहरूमध्येमा काठमाडौँ युनिभर्सिटी अन्डर कन्सिडरेसनमा हुनुहुन्थ्यो उहाँहरू उहाँ 4-5 मैले सेमिनारहरू गरेँ र अहिले त्रिभुवन युनिभर्सिटीले चाहिँ चाँडो कुरो बुझ्यो र 2017-20 अहिले 3 लगाएर उहाँहरूले चाहिँ मतलब के भने पहिले सैद्धान्तिक रूपमा मतलब के उ गरिदिनु भयो यो पढ्ने विषय हो र यो चाहिँ नि भ्रष्टाचार विरुद्धको विषय पठन पाठनमा आउन सक्छ भनेर 17 निर्णय गर्नुभयो अहिले 20 आएर अहिले 3 अगाडि आएर उहाँहरूले के गरिदिनु भने हाम्रै चाहिँ नि एन्टी करप्सन एकाडेमी छ भन्छ फेरि एन्टी करप्सन एकाडेमी र त्रिभुवन विश्वविद्यालय कोलाबोरेसनमा हाम्रो चाहिँ यो पाठ्य पुस्तक चाहिँ नि मात्र पाठ्य सामग्री निर्माण गर्ने कमिटी बन्यो अनि हामीले 4 पढाउने 63 credit hour र 2 लगाएर एमए को क्लास खोल्ने भनेर हामीले बनायौँ र त्यो अक्षरस उहाँहरूले पास गरिदिनु भयो अब यसले चाहिँ यो भ्रष्टाचार विरुद्धको विषयमा पढाइ प्रभावकारी यसको पढाइबाट चाहिँ प्रभावकारिता हुन्छ भन्ने विषयमा पनि केही भनिदिनुहोस् न तपाईँ होइन अब प्रभावकारिता भन्ने कुरा हेर्नुहोस् पहिले त्यो कुरा त विज्ञ थिएनन् होइन म एउटा मात्र विज्ञ भएर त हुँदैन मलाई पनि साथी चाहिँ थियो अब जस्तो हामीलाई त प्रारम्भिक कक्षादेखि नै भ्रष्टाचार विरुद्धमा पढाइ पठन पाठन गर्नुपर्छ 8 कस्तो पढाउने 10 कस्तो पढाउने आइएमा कस्तो पढाउने बिएमा कस्तो पढाउने अहिले त हामीले एकैचोटि एमएमा पढाउन लागेको छ अब चाहिँ भ्रष्टाचार विरुद्धको अभियान र त्यस विषयमा सोचनीय किन हुन जरुरी छ भन्ने चाहिँ अवश्य पनि अध्ययनले त मानिसलाई बनाइदिन्छ अब यो मेरो अभियान अहिले बन्द भयो अब म अभियानमा छैन अब मात्र के छ भने म दार्शनिक रूपमा एउटा नयाँ फिलोसफी दिएँ नि समाजशास्त्रको एउटा अङ्गको रूपमा भ्रष्टविरोधी शास्त्रलाई मैले तयार गरेँ त्यो विश्वव्यापी रूपमा अब मतलब के अरे युनिभर्सिटीहरूमा जान्छ अहिले त्रिभुवन युनिभर्सिटीले इन्डोर्स गर्नुको अर्थ अब यो अरू युनिभर्सिटीले इन्डोर्स गर्छ यो पक्का भइसक्यो मेरै जीवनकालमा यदि 8-10 युनिभर्सिटीले मतलब त्यसलाई इन्डोर्स गरिदियो र भारतमा नि पढाउन थालेँ जापानमा नि पढाउन थालेँ भने त म त एउटा फादर अफ साइन्टिक साइन्स त भइसक्यो यो विश्वमै पहिलो हो युनिभर्सिटी पहिलो अनि फिलोसफी पहिलो अच्छा फिलोसफी लेखक पहिलो गर्ने युनिभर्सिटी पहिलो किनभने यो सिद्धान्तै थिएन कि यो भ्रष्टाचार विरोधी विज्ञानै थियो त्यो 50 वर्षको त्यो अध्ययन 50 वर्षको लगावले एउटा इतिहास त रचेछ इतिहास के त्यो त भयङ्कर यो त भरतजङ्ग मात्र होइन नेपालको इतिहास रच्यो यसले त अब विश्वका मान्छेहरूले कहाँबाट यो प्रादुर्भाव भएको भने 100 वर्षपछि त भरतजङ्गबाट भएको भन्नु पऱ्यो भरतजङ्ग कहाँको नेपालको भन्नु पऱ्यो अन्त त्यो त नेपालको इज्जत भएन हिजोको सबै पढाइ गोरुछालाले ल्याएर भित्राएर पोलिटिकल साइन्स बनायो इकोनोमिक्स बनायो सोसियोलोजी बनायो हामी चाहिँ नि मतलब के भने एन्टी करप्टोलोजी बनाइदियौँ कुरा यति हो कि फरक हामी पनि मान्छे तर अझै पनि म त भन्छु यो चाहिँ जस्तो एउटा नैतिकता हामीले नैतिक शिक्षा पढेका थियौँ र आज हामी यसरी यो बोलीचाली यो तवर तरिका यो परिवेशमा हामी हिँडेका छौँ तर नैतिक शिक्षा जस्तै तरिकाले यो त सानै शिक्षादेखि भनौँ न भ्रष्टाचार विरुद्धका विषयहरू अब जस्तो अब यसपालि खुल्यो भने कमसेकम 100 त हामी एमए क्लास मान्छे तयार गर्छौँ 4-5 हामी डक्टर पनि बनाउँछौँ
यसै गरिकन दुई वर्षभित्रमा हामीले एउटा समूह बनाउँछौँ कि 200-400 को अनि तिनीहरूलाई के लगाउन लाउँछौँ भने अरू क्लास कक्षाहरूलाई पनि करिकुलमहरू पाठ्य सामग्रीहरू बनाउन लगाउँछौँ. अहिले पनि म एनाउन्स गर्दैछु हामीसँग के छ भने एन्टी करप्सन एकाडेमी छ एउटा. हामीसँग समयको अब समयको पाबन्दी धेरै कुराकानीहरू अझै गर्न बाँकी थियो, समयले चाहिँ बिदा मागिसकेको छ. होइन, एउटा कुरो तपाईँलाई अझ लास्टमा भन्नुपर्छ, फेरि अप्ठ्यारो पर्ला. एमएमा किन पढायो, तल किन पढाएन भन्ने विषयमा आयो. एमएमा पढाएपछि एमएमा विज्ञहरू तयार हुन्छ अनि ती विज्ञको समूहले चाहिँ नि कक्षा एकदेखि बिएसम्मको चाहिँ नि पाठ्य सामग्री तिनले बनाउँछ. त्यो तयारी र त्यो सोच त्यो भिजनको साथमा हुन्छ. त्यो अहिले हामीसँग छ, प्रोग्राम छ, पुरा योजना हुन त धेरै कुरा भनिसक्नु भएको छ. होइन, कार्यक्रमको अन्तिममा हामी बिदा हुँदै गर्दाखेरि आज हामीलाई समय दिनुभएको छ, हाम्रो दर्शकहरूलाई तपाईँको सन्देश के छ? होइन, मतलब के भने हेर्नुहोस्, अब सदाचारी बन्नुहोस्, भ्रष्टाचारीको विरोध गर्नुहोस्, मलाई त अरू भन्नु केही पनि छैन, र भगवान्प्रति विश्वास गर्नुहोस्. म त एउटा भगवान्को भक्त हो, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, भरत जङ्गम एउटा पशुपतिनाथको भक्त हो, डोलेश्वरको भक्त हो, अन्य चाहिँ नि मतलब देवदेवताको पनि भक्त हो. जहाँ चाहिँ तपाईँको चाहिँ नि बागेश्वर महादेवमा तपाईँको मन्दिर मात्रै थियो, सारा चाहिँ तपाईँको चाहिँ नि मूर्तिहरू थिएन, अस्ति लगेर सबै भर्ती गरेर होइन क्षमा पूजा गरेर प्राण प्रतिष्ठा गरेर चाहिँ त्यहाँ अहिले पूजाआजा चलिराखेको छ. बानेश्वर महादेव तपाईँको 100 वर्षदेखि एक मान्छे जाँदैन जाँदैन थियो, अहिले जानुहोस् अहिले बानेश्वर महादेव जानुहोस् त्यहाँ कति राम्रो उन्नति भइरहेछ, कति विकास भइरहेछ. उहाँ तपाईँको चाहिँ नि आज उत्खनन गर्दा चाहिँ नि पुराना इँटहरू निस्क्यो, अहिले अरू च्यानलहरूले पनि दिइराखेको छ. अब त्यहाँ दैनिक रुद्राभिषेक हुन्छ, आरती हुन्छ, यही हो नि हामीले गर्नुपर्ने कुरा. त्यसैले के गर्नुहोस् भने आफू बन्नको लागि कमसेकम आफ्नो छोरछोरीको लागि सन्देश दिनको लागि पनि आफ्नो आचरणमा तपाईँ बस्नुहोस्, मेरो यति नै भनाइ हो. अन्तिम एउटा, जस्तो कि अहिले त धेरै भ्रष्टाचार विरुद्धका अभियन्ताहरू धेरै छन्, ती सबै के खेतीवाला खेतालाहरू हुन्, हेर्नुहोस् तिनको केही चाहिने मतलब के भने उनीहरूको न उनीहरूको पुच्छर छ न उनको सिङ छ, उफ्रिन्छन् उफ्रिन्छन्, त्यो पनि एनजिओ आइएनजिओले कसरी पैसा दियो भने उफ्रिन्छन्. हिजो थिएनन् कस्ता कस्ता प्रो पब्लिक भने आस्ता थिएनन् भने पैसा आयो बडो मजाले चाहिँ फुक्यो, त्यो ठुलो बेलुन बनायो, पैसा गयो, त्यो पनि छैन. महत्त्वपूर्ण अभिव्यक्तिहरू दिनुभयो, धेरै धेरै आभार प्रकट गर्छु. हस् धन्यवाद, मौका दिनुभयो मुकुन्दजी, र यो पहिलोचोटि म यो ओमकार टेलिभिजनमा बोलेको हो, बोल्ने मौका पाएँ, र त्यसका लागि तपाईँलाई धन्यवाद, र ओमकार परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद. र मलाई चाहिँ नि तपाईँले मतलब के अरे विषयगत मात्रै कुरा गरिदिनु हो भने बेस हुन्छ भन्ने मेरो अझ पनि छ. अहिले अलिकति हाम्रो धेरैवटा विषय अहिले अहिले हाम्रो उसलाई चाहिँ बडो गाह्रो भइसक्यो के अरे दर्शकहरूलाई, यो भरत जङ्गम हो के, अब उहाँहरूलाई पनि छुट्टी यहाँसँगका यी कुराहरूसँगै, किनभने हामी विषयगत रूपमा फेरि पनि यहाँलाई स्वागत गर्छौँ. अहिलेको लागि धेरै धन्यवाद. नमस्कार दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो भरत जङ्गम. यहाँहरूले उहाँ आफैले पनि भनिसक्नु भयो कि हरेक क्षेत्रमा, मैले सुरुमै कार्यक्रमको सुरुवाती गर्दै गर्दा भनेको थिएँ, उहाँ जब कुनै पनि विषयमा बोल्न थालिसके पश्चात उहाँका बोलीहरू निरन्तर रूपमा अगाडि बढ्दै बढ्दै जान्छन्, र आज हामीले आजको कार्यक्रममा उहाँलाई प्रस्तुति उहाँका प्रस्तुतिहरू राख्यौँ, र उहाँले चाहिँ आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्नुभएको छ. उहाँ जुनसुकै विषयमा पनि यसै गरी प्रस्तुत हुनुहुन्छ. हामीसँग पनि यो ओमकार टेलिभिजनमा पनि उहाँले चाहिँ भ्रष्टाचारका विषयमा आज आफ्ना विषयवस्तु राख्नुभएको छ. हामीलाई सल्लाह सुझाव दिनुहोला. हस्त नमस्कार, जय होस्.